हेलो गाइज नमस्ते हजुरहरुलाई स्वागत छ फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु हजुरको सामुने देख्न सक्नुहुन्छ सो आज चाहिँ हामी जापानिज ल्याङ्ग्वेजको एसएसडब्ल्यू को लागि बुझ्न आएको थियौं बुटोल सो त्यहाँबाट चाहिँ सबै साथीहरुले भन्नुभयो कि जाम हिल पार्क घुम्नको लागि अनि हामी चाहिँ अहिले आएको छौं देख्न सक्नुहुन्छ मेरो साथीहरु पछाडी आउँदै हुनुहुन्छ पार्कको यो उकालो चढ्न सकिएन हामी तीनजनालाई चाहिँ हामी छोडेर हाम्रो साथीहरु चाहिँ अगाडि गइसक्नु भएको छ देख्न सक्नुहुन्छ पछाडी छोडेर हेर्नु गाइस सबै आफैले भ्लग बनाउनु भएको विवाद नगरायो के अरे सबैलाई पछाडी छोड्दै अगाडि गयो मलाई झन् यो उकालो हिँड्नै सक्दिन यही हो हिल पार्कको हिल पार्क भने यही हो गणपतिको त छोडेर गयो हो हामीलाई पसिना आयो किन पसिना आमा कता गयो हाम्रो साथीहरु तिनीहरु फर्किँदा हामी आउने हुन्छ सबै गइसके छोडेर एउटा त झन् पछाडी देख्न सक्नुहुन्छ साथीहरु साथीहरु त कहाँ पुग्यो बे हामीलाई थाहै होइन यहाँ खेल्न सबै चीज पाइन्छ ओ खाने हुन पर्यो हैन सबै चीज पाइन्छ आई डोन्ट नो हेलो ओए हाय हम त सकिएन हिँड्न यस्तो छोडेर हिँड्ने आराम त सकिन्न हिँड्न तर्सेको को तर्स्यो हे भगवान यस्तो टेका हिँड्नु हुने आमामा यो त झन् लास्टै उकालो हो यार त्यो साथीहरु कसरी हिँडिरहन् घडी अनि चारजना त अगाडि गइसक्नु भयो भगवान आऊ आऊ छिटो आऊ मोटीलाई एक्सरसाइज भइरहेछ मलाई चाहिँ थाहा थिएन यार यति म चाहिँ फर्स्ट टाइम हो क्या यहाँ चाहिँ आएको राम्रो रहेछ हो आउनुस् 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 हिल पार्क नामै त हिल पार्क हिल पार्कमा हिल लाएर आउने कति छिटो दौडेको नै यिनीहरू हुन त भर्खर भर्खर पाहाडबाट आएको भएर होला कि यिनीहरू दौडिने हामी त सकिन्न हो म पनि छु यिनीहरू चाहिँ देखेको रहेछ हिल पार्कमा चाहिँ कहाँ कहाँ घुम्ने ठाउँ छ कस्तो कस्तो ठाउँ भनेर सो हामी चाहिँ यिनीहरूको पछाडि पछाडि हिँडिरहेको छौँ अगाडि गएको साथीहरू चाहिँ पहिले पनि आइसक्नु भएको रहेछ अनि हामी चाहिँ उहाँहरू जता जता जानुहुन्छ त्यो त्यति हिँडिरहेको छौँ हाई हाई के के यहाँ हो खै होला सायद हो चियान घर त्यस्तो हुँदैन हो बिचारा कति वर्षको 3 वर्षको यो सबै मन्दिरमा मान्छेहरु मरेको मन्दिर हो त नि यो गाडेको अनि यो बनाएको के यो आमामा यहाँबाट त दामी देखिने रहेछ त बुटोलको भ्यू एकचोटि खुट्टा लाग्यो भने बुटोल पुग्छ सब अरे भाइ यता
ओके सब छोएर हैन मलाई तल बुझ्ने के यो देखाउन पर्छ त्यही हो देख्छ जोड्नु हिल्का खाका इच्छा अनि चियान गरेर आएको कति वटा 1500 हामी चाहिँ घर जानको लागि झर्दैछौँ हिल पार्कदेखि तल देख्न सक्नुहुन्छ साथीहरू चाहिँ अगाडि गइसक्नु भएको छ 2 जना चाहिँ पछाडि हुनुहुन्छ फोटो खिच्दै हिँड्दै भिडियो बनाउँदै हुनुहुन्छ साथीहरु ल आइज म त गएँ हेर छोडेर गयो नि अहिले गयो नि ए बिना सान छोडेर गयो नि अहिले यहाँ भएका मान्छे जति सबै उड्छन् म त ठाउँ चाहिँ जस राम्रो रहेछ यहाँ तर लास्टै उकालो है माथि जाँदाखेरि पनि अनि तल झर्दा पनि लास्टै ओह्रालो रहेछ उकालो ओह्रालो गर्न अलि गाह्रो हो नि अनि धेरै वर्ष भइसकेको छ बुटरमा अनि सो फेरि कहीँ पनि जाँदैन घर मात्र बसिन्छ अनि त्यस्तो मान्छेलाई चाहिँ गाह्रो पर्दो रहेछ फोटो खिच्दिन न बिना जान भएन कि अलिकति तर म चाहिँ कस्तो भन्दा लाउनै मन यो उकालो र ओह्रालो हिँड्दाखेरि हो क्या कहाँ एकैचोटि त्यहाँबाट गुल्टा त अनि सिधै पुग्छौ मापासी चेक गर्ने अर्केको माटो छ र आज त्यति हँसाउनु भएन मापासी भन्दाखेरि माटो सुन्नुहुन्छ उता बिचरा आज हिल पार्कमा हिल सेन्डिल लाएर आउने आउनुहोस् चोर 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 नटी कपिला हान्ने त पाप लाग्छ नि त 3 क्लासमा कि 2 क्लासमा पढेको होइन अब चाहिँ सरासर घरतिर जाने है कतै जाने होइन खुट्टा दुख्यो साथीहरू सुन्यौ अब चाहिँ घर जाने है सरासर थाकेर बसेको अवस्था आइसक्रिम खाने कमेडी हो नि हाम्रो साथीहरू नाला हो नि यो नाला हो न चापाकल भन्ने त उसो पेल्ने खालको हुन्छ यो भिडियो चाहिँ होइन यो भिडियो चाहिँ सबै जापान गएपछि नै हेर्नु है युट्युबमा आउँछ